दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आम नेपाली जनता आक्रान्त भइरहेको वर्तमान समयमा करिब 1 वर्षको अवधिमा नेपालले 3 खर्ब 10 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात गरेको छ। अघिल्लो वर्षको तुलनामा यो वर्षको आयात दोब्बरले बढेको देखिन्छ। प्राय नुनदेखि सुनसम्म आयातमै निर्भर रहेको हाम्रो देशमा आयात निर्यातको ग्राफ हेर्ने हो भने कहाली लाग्दो देखिन्छ। हाम्रो देश नेपाल प्राकृतिक स्रोत साधनले निकै सम्पन्न मुलुक हो। देशका विभिन्न क्षेत्रमा खनिज पदार्थहरू व्यापक रूपमा हुन सक्ने विभिन्न अध्ययनहरूले देखाए तापनि यसको उत्खनन तथा अन्वेषणको लागि सरकारले खासै तदारुकता देखाएको पाइँदैन। दर्शकवृन्द, यसैबीच एउटा सानो आशा पलाउने काम भने दैलेखमा हुँदैछ। पेट्रोलियम पदार्थको असीम सम्भावना रहेको दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको अन्तिम काम सुरु भएको छ। दैलेखको कुन कुन भूभागमा कति मात्रामा पेट्रोलियम पदार्थ छ भनेर गरिने अन्तिम ड्रिलको लागि सर्वे गर्न चिनिया टोली दैलेख आएको हो। नेपाली प्राविधिक र चिनिया प्राविधिक टोलीले दैलेखको सम्भावित भूभागहरूको अहिले पुनः सर्वेक्षण गरिरहेको छ। खानी तथा भूगर्भ विभागका टोली र चीनको प्राविधिक टोलीले अहिले अन्वेषणको लागि दैलेखको सदरमुकामसम्म ल्याउने सामग्रीहरू ढुवानीको लागि आवश्यक सडकको मापदण्ड लगायतका विषयहरूमा पनि अध्ययन र अवलोकन गरिरहेको छ। खानी तथा भूगर्भ विभागको पेट्रोलियम अन्वेषण शाखाका प्राविधिकहरू पनि अहिले दैलेख आइपुगेका छन्। अन्तिम चरणको अन्वेषणले दैलेखमा पेट्रोलियम खानीको अवस्था र व्यावसायिक उत्खननको सम्भावना टुङ्ग्याउने भएको छ। पेट्रोलियम पदार्थ कति मात्रामा भण्डारण छ भन्ने विषय पनि अन्वेषणबाट पत्ता लगाइनेछ। पहिलो चरणमा सर्वेक्षणहरूको काम सकिएपछि 2076 फागुनमा चिनिया प्राविधिक टोली स्वदेश फर्किएको थियो। पहिलो चरणको सर्वेक्षणमा अन्वेषण भएको क्षेत्रमा पेट्रोलियम पदार्थको खानी हुन सक्ने सम्भावना देखिएपछि ड्रिलिङ सहितको काम गर्न चिनिया टोली नेपाल आएको खानी तथा भूगर्भ विभागले जनाएको छ। अन्तिम अन्वेषण स्थलमा ठुला सवारी साधन लानुपर्ने हुन्छ। करिब 50 टन क्षमताका सवारी साधन आवत जावत गर्नको लागि सडकको चौडाइको अवस्था समस्या हुन सक्ने भएकाले पनि सडकको अवस्थाको अध्ययनको काम पनि भइरहेको छ। देशमा चरम सङ्कटको रूपमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण सुरु भएको दैलेखकै भूभागमा पेट्रोलियम पदार्थ हुन सक्नेमा नेपाली र चिनिया टोलीहरू ढुक्क देखिएका छन्। दैलेखको खोलामा 100 वर्षदेखि पानीमाथि पेट्रोलियम पदार्थ बगिरहेको छ। लगातार बलिरहेको ज्वाला निभेको छैन। भण्डारण मात्रै भएको भए भण्डार सकिनुपर्ने थियो। दैलेखमा उत्पादन सहितको भण्डार रहेको छ। दैलेखको नाभि स्थान, श्री स्थान, पादुका लगायतका क्षेत्रलाई आधार मानेर 400 वर्ग किलोमिटर क्षेत्रलाई समेट्ने गरी सर्वेक्षण गरिएको छ। जमिन मुनि 4 किलोमिटरसम्म ड्रिल गरेर अन्तिम चरणको सर्वेक्षणको काम गरिने भएको हो। 2072 सालको चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। विक्रम सम्वत 2075 माघमा चीनलाई नेपालका 2वटा क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धी परियोजना स्वीकृत गरिएको थियो। यही सहमति अनुसार 2076 फागुनमा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननको लागि 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता गरिएको थियो। अन्वेषणमा लाग्ने सबै खर्चहरू चिनिया पक्षले नै बेहोरी रहेको छ। दर्शकवृन्द, प्राकृतिक विविधतासँगै अनेकौं सम्भावनाहरू छन् हाम्रो देशमा। देश तथा जनता समृद्ध बनाउन
अरू कसैको हात थाप्नु पर्दैन, तर केवल आवश्यकता छ सक्षम, इमान्दार तथा असल नेतृत्वको।